खटल आणि आणि फेरे दौड लाय केटा फिल्म मध्ये हा जस्तो आणि कस्त कस्त तो तला कस्त लागिरा हा हमला तो कुकुर माथि बसे जस्तो लाहे तला कस्त लागिरा हा त्यो भन्न घोडै मा बसे जस्तो लाछ यार हो रे घोडै त हो यो आइछ त नि म त गदा त बसे रहै छ कि भनेको त हैन त के हो अनि हाम्रो भ्युअर्सहरुलाई के भन्न चाहन्छस् त राम्रोसँग हेर्दिनु होला यसको भ्युज बढाइदिनुस् धेरै रोइराछ मेरो अगाडि यसको भ्युज नभन्न किनभने यो भिडियोमा त तँ छस् त हैन तेरे भ्युज बढाइदिनु मेरो भिडियो अलि धेरै हुन्छ हेर्छन् कि अनि एक राउन्ड भनेको कहाँसम्म पुग्यो दाजु यस्तरी अनि यस्तो घुमेर आउनु भनाले एक राउन्डसम्म तेरो पछि लाइरहन यो त्यो लात हान्दैला कि भन्न पर्ने कि अनि टाटाबाट आइजन अम्मा कस्तो घना जंगल जस्तो यहाँ त भिडियो गर्ने बेला कस्तो फिलिङ हुन्छ यार ब्याट्री चार्ज घटिरहेछ म चार्ज गर्दिन यार बरु बहुत राम्रो काम गरिस ल तेरो घोडाको भिडियो यही अन्त्य गर्दै है ल ल ल टेन टेन आयो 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 केटो आयो यहाँ आयो एक राउन्ड हान्ने है केटा कस्तो लाग्यो त नि जति राउन्ड हाने नि त्यस्तै हो दौडाउन जस्तै स्कुटी हो के अरे तर सम्हाल्न सुन्न कस्तो लाग्यो त नि यसो भन्दैन यहाँ दुई चार शब्द एकदम बवाल आयो अरू केही आउनु होला अरू मान्छेहरू नि घुम्न घोडामा घोडा घोडामा घुम्न कुन ठाउँ हो ठाउँ लोकेसन भनिदिनु पर्यो यो त उसमा हो कहाँ हो बनबाटिका बनबाटिका कहाँ छ आउनु होला बनबाटिका कहाँ हो नि र भुटलको मान्छेलाई पो थाहा हुन्छ बाहिरी मान्छेलाई के थाहा हुन्छ र लोकेसन बताइदियो मोबाइल निकालेर म्याप देखाउनु लाग्यो क्या